हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई। आज हामी पढ्न चाहँदैछौँ बीबीएस र बीबीएमा जुन कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ जुन सब्जेक्ट पढाइ हुन्छ र त्यो सब्जेक्टभित्रको हामी के पढ्न जाँदैछौँ, कुन टपिक त भन्दाखेरि कस्ट एकाउन्टिङ फर ओभरहेड कस्ट भनेर हो। एकाउन्टिङ फर ओभरहेड कस्ट जुन चाहिँ 5 मार्क्समा कम्पलसरी क्वेसन प्राय सोध्ने गरेको हुन्छ। 90% चान्स हुन्छ कि यहाँबाट 5 मार्क्सको सोध्ने गर्छ। अब एकाउन्टिङ फर ओभरहेड भनेको के हो त भन्दाखेरि जस्तै मानौँ कि हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी छ हो। के हो हाम्रो त म्यानुफ्याक्चरिङ कम्पनी। म्यानुफ्याक्चरिङ कम्पनीमा मानौँ कि 3वटा 4वटा 5वटा डिपार्टमेन्ट। किन त भन्दाखेरि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीमा एकैचोटिमा गुड्स चाहिँ प्रड्युस हुनेवाला छैन। पहिला किनेर ल्याउँछ, र मेटेरियल राख्ने ठाउँ हुन्छ, र मेटेरियललाई फेरि कहाँ लान्छ त प्रोसेसिङमा लान्छ। प्रोसेसिङतिर गइसकेपछि म्यानुफ्याक्चर हुन्छ। म्यानुफ्याक्चर हुने बेलामा पनि कतिजना त्यहाँ सर्भिस दिइरहेको हुन्छ, कतिजना एकाउन्टिङको प्याकेजिङ गरिरहेको हुन्छ, कति के प्रोडक्ट डिपार्टमेन्टहरू भइरहेको हुन्छ। त त्यति भइसकेपछि अब चाहिँ के हुन्छ त फ्याक्ट्रीमा जुन खर्चहरू हुन्छ त्यो खर्च त एकमुष्ट आउँछ। अब उसले के गर्छ त त्यो खर्चलाई डिस्ट्रिब्युसन गर्ने काम गर्छ। कुन डिपार्टमेन्टमा कति खर्च भयो, कुन डिपार्टमेन्टमा कति कुरा लगानी भएको थियो, त्यो कुराहरू उसले के गर्ने काम गर्छ त डिस्ट्रिब्युसन गर्ने काम गर्छ। एकमुष्ट भएको जुन खर्च हुन्छ, लागत हुन्छ, त्यो लागतलाई के गर्छ त टुक्रा टुक्रामा विभाजित गरेर कहाँ देखाउने गरेको हुन्छ त डिपार्टमेन्टहरूमा देखाउने गरेको हुन्छ। त त्यो कुराको क्याल्कुलेसन गर्ने काम चाहिँ कसको छ त एकाउन्टिङ फर ओभरहेडको छ। त यसमा मैले जुन क्वेसन लिएको छु यसपालिको यो क्वेसनको त्यो चाहिँ अस्मिता पब्लिकेसनको बुकमा रहेको छ। त्यो क्वेसन मैले गर्न चाहदैछु। A manufacturing company having flowing production department and service department provides you the information as follows भनेर दिएको छ। जुन यो हामीलाई इन्फर्मेसनहरू दिएको छ त्यो कुनै के को हो त म्यानुफ्याक्चरिङको हो, प्रोडक्सन डिपार्टमेन्टको हो, म्यानुफ्याक्चरिङ कम्पनीको प्रोडक्सन डिपार्टमेन्टको हो, जसमा चाहिँ सर्भिस डिपार्टमेन्ट पनि राखेको छ। अब के छ त भन्दाखेरि यहाँ हेरौँ त मेसिन चलिरहेको छ, नम्बर अफ इम्प्लोइज छ, लाइट पोइन्ट छ, लेबर आवर छ। मैले अघि नै भनेको थिएँ कम्पनी भित्र एउटै डिपार्टमेन्ट हुँदैन, धेरैवटा डिपार्टमेन्ट हुन्छ। त यहाँ जम्मा कतिवटा डिपार्टमेन्ट छ त प्रोडक्सन डिपार्टमेन्टमा 2टा छ र सर्भिस डिपार्टमेन्ट एउटा छ। जस्तै सेवा दिने मान्छेहरू हुन्छ, बराल्ने मान्छेहरू हुन्छ, त्यसपछि के हुन्छ चिया खुवाउने मान्छेहरू हुन्छ। यस्तो यस्तो व्यक्तिहरूलाई हामी सर्भिस डिपार्टमेन्ट भित्र राख्ने गरेको हुन्छौँ। एकाउन्टिङ गर्ने व्यक्तिहरू हुन्छ त्यस्तो त्यस्तो। अब प्रोडक्सन हुँदाखेरि जम्मा मेसिन कति घण्टा चलेको छ त यहाँ देखाइरहेको छ मेसिन अपरेटिङ आवर्स। त 2000 घण्टा ए मा चलेको छ, बी मा कति चलेको छ त 3000 घण्टा, र सर्भिसमा कति चलेको छ त जम्मा चाहिँ त 1000 घण्टा चाहिँ चलेको छ। यति कुरा चाहिँ दिएको छ यो भित्र। त्यसपछि दिएको छ नम्बर अफ इम्प्लोइज दिएको छ 40, 30 अनि 10। त्यसपछि मतलब काम गर्ने व्यक्तिहरू त ए डिपार्टमेन्टमा छ 40 जना, बी डिपार्टमेन्ट छ 30 जना, र सर्भिस डिपार्टमेन्ट मतलब सेवा दिने डिपार्टमेन्टमा छ जम्मा कति जना त 10 जना। त लाइट पोइन्ट फेरि छ मतलब अब जहाँ काम हुँदैछ त त्यहाँ त बत्ती त बाल्नु पर्यो, लाइट त जलाउनु पर्यो। त्यहाँ के छ 8वटा लाइट पोइन्ट छ ए डिपार्टमेन्टमा, 6वटा कतिमा छ बीओमा, अनि सर्भिसमा कतिवटा छ त 2टा छ। जस्तै हामी आफ्नै घरमा के गर्छौँ त भन्दाखेरि लाइटको जडान कसरी गर्छौँ त्यसको एरिया हेरेर, स्पेस हेरेर। अब यसमा एउटै बत्तीले काम हुन्छ कि दुईवटाले हुन्छ, कति उज्यालो चाहियो, त्यो सबै कुराको क्याल्कुलेसन हामी कहाँ गर्छौँ त लाइट पोइन्ट एरियाको आधारमा गर्ने गर्छौँ। त त्यसपछि भनेको छ लेबर आवर वर्क। अब जुन डिपार्टमेन्टमा काम भइरहेको छ त्यसमा कति घण्टा उसले काम गरेको छ त्यो कुराको क्याल्कुलेसन पनि कहाँबाट भएको छ त लेबर आवरबाट। अब यसको क्याल्कुलेसन हेर्दै जाउँला। त्यसपछि भनेको छ द फ्लोइङ एक्सपेन्सेस वेयर इन्कर्ड फर अल डिपार्टमेन्ट्स वा डिपार्ट्स वेलफेयर एन्ड क्यान्टिन एक्सपेन्सेस। मतलब यो कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी भित्र के भएको छ खर्चहरू भएको छ। त के खर्चहरू छ त वेलफेयर एन्ड क्यान्टिन एक्सपेन्सेस मतलब सन्तुष्टि हुन्छ नि, सन्तुष्टि दिने प्लस त्यो क्यान्टिनमा खाना खाने खर्चहरू जुन हुन्छ त्यो चाहिँ कति खर्च भएको छ त जम्मा 20,000 भएको छ। त्यसपछि पावर कस्ट फर द मेसिन। त पावर कस्ट फर द मेसिन, मेसिन चल्दाखेरि जम्मा खर्च कति लागेको छ त 30,000 लागेको छ। लाइटिङ एन्ड हिटिङमा कति लागेको छ त 10,000। त जस्तै मानौँ कि म्यानुफ्याक्चरिङ कम्पनीमा म्यानेजर हुन्छ, एकाउन्टेन्ट हुन्छ, सबै कम्पनीमा हुन्छ म्यानेजर र एकाउन्टेन्ट हुन्छ। अब म्यानेजर र एकाउन्टेन्टले के भनेको छ भन्दाखेरि वेलफेयर र क्यान्टिन एक्सपेन्सेसमा जम्मा कति खर्च भएको छ त 20,000 भएको छ। अब त्यहाँको त एमडी भनेको त म्यानेजिङ डाइरेक्टर मालिक चाहियो। मालिकले अब खोज्छ कि 20,000 भयो कसरी,
के को आधारमा भयो, कसरी 20,000 पुगिसक्यो खर्च, त्यो कुरा मलाई बताउनुहोस्। उसले के गर्छ त त्यति बेला यसैको थ्रुबाट, एकाउन्टिङ फर ओभरहेड कस्टको थ्रुबाट उसले बुझाउने काम चाहिँ गर्छ। त कसरी, वेलफेयर एन्ड क्यान्टिन एक्सपेन्सेस, जहिले पनि खाना खर्च, नास्ता खर्च कसलाई तिर्नु पर्ने हुन्छ त, स्टाफलाई तिर्नु पर्छ। त स्टाफ भनेको नम्बर अफ इम्प्लोइ। उसले के भन्छ हेर्नुहोस्, 40 जना छ एमा, बीमा कतिजना छ 30 जना, अनि सर्भिसमा कतिजना छ त 10 जना। यो सबैले खाना खाँदाखेरि, नास्ता खाँदाखेरि, चिया खाँदाखेरि जम्मा कति खर्च भएको छ त 20,000 भएको छ। जस्तै हामी आफ्नै कम्पनीको विज्ञापन गराउनको लागि मान्छेलाई जब बाहिर लिएर जब जान्छौँ भने त्यसलाई चिया, नास्ता, खाना, भत्ता पनि दिनुपर्ने हुन्छ। त्यो कुरा त हामीले एकैचोटि आएर आफ्नो मतलब क्याम्पसको वा संस्थाको फाउन्डरलाई हामी भन्छौँ कि आजको दिनभरिको खर्च छ क्यान्टिनको मात्रै 20,000। उसलाई पनि आश्चर्य लाग्छ, कसरी? हामी त्यसलाई भन्न सक्नु पर्ने हुन्छ आफ्नो मालिकलाई वा फाउन्डरलाई। के कुरा त भन्दाखेरि यो 20,000 यो 40 जना, 30 जना, 10 जनाको आधारमा भएको, हामी 2 जना 4 जना मिलेर खाएको होइन। अनि त्यस कसरी यति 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 डिपार्टमेन्ट हामी छुट्टा छुट्टै जब देखाउँछौँ, थोरै थोरै अमाउन्ट निस्किन्छ, त्यति बेला हो ठिक छ यो 20,000 भएको होला। त त्यसरी नै अरू अरू खर्चहरू पनि हामी हेर्नेवाला छौँ। त्यसपछि भनेको छ द सर्भिस डिपार्टमेन्ट हैज provided service to production department A and B in the percentage of 60 and 40 respectively भनेर दिएको छ। मैले लेखिदिएको छु, अस्मिता पब्लिकेसनको बुकबाट मैले लिएको छु यो क्वेसन है, किनभने प्रायः गरेर ब्याचलरमा अस्मिता पब्लिकेसनबाट नै क्वेसनहरू बढी सोधेको हुन्छ, त्यसले गर्दा मैले त्यसैबाट लिइरहेको छु। अब अर्को कुरा के छ त भन्दाखेरि ध्यानमा राख्नुहोस्, यो जुन 60 र 40% भनेको छ सर्भिस डिपार्टमेन्टमा, जुन यो 60 र 40% भनेको छ, हामीले जुन खर्चहरू क्याल्कुलेट गरेको हुन्छौँ त सर्भिस दिने व्यक्ति त दुईटै डिपार्टमेन्टलाई दिइरहेको हुन्छ। ध्यानमा राख्नुहोस्, जस्तै मानौँ कि हामीले चिया खुवाउने मान्छे राखेको छौँ भने यो डिपार्टमेन्टमा पनि गएर चिया खुवाउँछ र त्यो डिपार्टमेन्टमा पनि गएर चिया खुवाउँछ। त त्यहाँ भएको खर्चलाई यो प्रोडक्सनमा गएर जोड्नु पर्ने हुन्छ, अलगैबाट फेरि जोड्न मिल्दैन। मतलब त्यहाँबाट अब ए डिपार्टमेन्टमा कति मान्छे गएर काम गरेको थियो, सर्भिस दिने काम गरेको थियो, बी डिपार्टमेन्टमा कति, त त्यसको रेसियो चाहिँ प्राय गरेर क्वेसनमा दिएको हुन्छ। त त्यो कुरालाई हामी लास्टमा डिस्ट्रिब्युसन गर्छौँ। त्यसपछि भनेको छ बी ए नम्बरमा रिक्वायरमेन्टमा स्टेटमेन्ट सोइङ एपोर्सनमेन्ट अफ ओएच। ओएच भनेको के हो त भन्दाखेरि ध्यानमा राख्नुहोस्, उसले एउटै कुरा भनेको छ स्टेटमेन्ट सोइङ एपोर्सन अफ ओएच। ओएच भनेको ओभरहेड। ओभरहेडलाई हामी स्टेटमेन्टको रूपमा क्याल्कुलेट चाहिँ गरौँ। त यहाँ लेख्ने हामी गर्ने बेलामा गर्छौँ के चाहिँ त भन्दाखेरि लेख्छौँ यहाँ क्वेसनको सल्युसन, यहाँ लेख्छौँ ए नम्बरमा स्टेटमेन्ट सोइङ हो, स्टेटमेन्ट सोइङ के चाहिँ भनेको छ त एपोर्सनमेन्ट अफ ओभरहेड हो। यहाँ लेख्दौँ एपोर्सनमेन्ट अफ ओभरहेड हो। यो स्टेटमेन्ट हामी तयार गर्छौँ के को आधारमा त खर्चको आधारमा। त खर्चको आधारमा क्याल्कुलेसन गर्दाखेरि यहाँ एउटा आइटम्स हुन्छ, त्यसपछि रेसियो हामी दिन्छौँ, रेसियो दिएपछि टोटल दिन्छौँ, टोटल दिइसकेपछि कतिवटा डिपार्टमेन्ट थियो त हाम्रो 3 वटा डिपार्टमेन्ट, एउटा दुईटा प्रोडक्सन छ र एउटा सर्भिस छ। यहाँ के गरौँ आइटम्स, त्यसपछि बेसिस और रेसियो, त्यसपछि छ टोटल ओभरहेड, त्यसपछि छ डिपार्टमेन्ट। त डिपार्टमेन्टमा एउटा छ ए, एउटा छ बी र एउटा छ एस। एस भनेको सर्भिस डिपार्टमेन्ट। ठिक छ, मैले यो फर्मेट जहिले पनि यो च्याप्टरबाट जुन हामीलाई सोध्ने गर्छ, जस्तै स्टेटमेन्ट सोइङ एपोर्सन अफ ओभरहेड भनेर दियो कि हाम्रो दिमागमा एउटै कुरा हुनु पर्यो, टेबल भनेको हाम्रो यस्तो हुन्छ हो। टेबल जस्तै यस्तो भयो भने हामीले यहाँ आइटम लेखेको छौँ, कतिले पार्टिकुलर लेख्छ, नो प्रब्लम, पार्टिकुलर लेख्दा पनि भयो। आइटम्समा हामी के कुरा गरेको छौँ, हामीसँग भएको खर्च कतिवटा छ त 3 वटा। एक्सपेन्सेस आइटमलाई हेर्नुहोस् है, यतातिर जुन यो रेसियो दिएको हुन्छ त्यो रेसियोको काम हामीलाई त्यो आइटम पछिको लाग्छ। आइटम जबसम्म हामी लेख्दैनौँ त्यति बेलासम्म एपोर्सनमेन्ट वा रेसियो क्याल्कुलेसन गरेर कुनै पनि फाइदा छैन। वेलफेयर एन्ड क्यान्टिन एक्सपेन्सेस छ, यहाँ लेखिदिउँ वेलफेयर एन्ड
क्यान्टिन एक्सपेन्सेस। त्यसपछि के दिएको छ, पावर कस्ट फर द मेसिन, यहाँ लेखौं पावर कस्ट फर द मेसिन। त्यसपछि भनेको छ लाइटिङ एन्ड हिटिङ, यहाँ लेख्दिउँ लाइटिङ एन्ड हिटिङ हो। तीनवटा खर्चहरू मात्र दिएको छ, योभन्दा बढी चाहिँ दिएको छैन। अब यति गरिसकेपछि अब के छ त हामीसँग त यहाँ खर्चहरू, यो ओभरहेड, टोटल ओभरहेड, हाम्रो टोटल खर्च कति कति भएको छ, त्यो टोटल ओभरहेड यहाँ छ त लेख्दिउँ कति कति छ त 20,000, त्यसपछि छ 30,000, त्यसपछि छ 10,000। मैले तिनटैको लेखिसके। यति लेखिसकेपछि अब हामीलाई चाहियो के त बेसिस अफ रेसियो। त बेसिस अफ रेसियो भनेर यहाँ दिएको छ, हेर्नुस् त यहाँ छ मेसिन अपरेटिङ आवर, नम्बर अफ इम्प्लोइज, लाइट पोइन्ट्स। अब हामीले जस्तै के को आधारमा यसलाई क्याल्कुलेसन गर्ने, ध्यानमा राख्नुस् है। यो जथाभावी जे मन लाग्छ त्यो यहाँ इन्क्लुड गरेर हुनेवाला छैन, किनभने यसले यो चाहिँ के को आधारमा हुन्छ त याद गरौँ, मैले अघि बुझाउने बेलामा के भनेको थिएँ, वेलफेयर एन्ड क्यान्टिन एक्सपेन्सेस। अब हामी आफ्नो फाउन्डरलाई भन्छौँ कि क्यान्टिनको खर्च भएको छ त क्यान्टिनको खर्च त मेसिनमा त हुँदैन, जहिले पनि केमा हुन्छ त, याद गर्नुस् यो कुरालाई, इम्प्लोइजमा हुन्छ। इम्प्लोइज भनेको जहाँ त्यहाँको स्टाफ जुन हुन्छ, त्यो स्टाफलाई, मान्छेलाई हामीले खाना नास्ता खुवाउनु पर्ने हुन्छ। याद गर्नु मेरो लागि के हो त, इम्प्लोइज हो, स्टाफ हो। यहाँ के दिएको छ, नम्बर अफ इम्प्लोइज भनेर दिएको छ। याद गर्नु वेलफेयर एन्ड क्यान्टिन एक्सपेन्सेस जहिले पनि स्टाफ, नम्बर अफ इम्प्लोइज यसरी गरेर दिएको हुन्छ। लेबर, नम्बर अफ लेबर पनि हुन सक्छ, त्यो कुरालाई ध्यानमा दिनुस्। यहाँ हामी के लेख्छौँ त, नम्बर अफ इम्प्लोइज हो। नम्बर अफ इम्प्लोइज, जस्तै नम्बर अफ इम्प्लोइज हेर्यौं भने यहाँ हेरौँ त, नम्बर अफ इम्प्लोइज कति कति छ त 40, 30, 10। कति कति दिएको छ त 40, 30, 10। त तपाईले यसलाई सानो बनाउन सक्नु पर्ने हुन्छ, रेशियोमा कन्भर्ट गर्नु पर्ने हुन्छ। त रेशियोमा कन्भर्ट गर्दाखेरि यसमा कति कति भनेको छ 40, 30 अनि 10। तपाईले यसलाई सानो बनाउन आउँदैन भने जस्ताको त्यस्तै यहाँ राखिदिनुस्। होइन सानो बनाउन आउँछ भने जस्तै 1, 2, 3, तिनटैमा एउटा एउटा जिरो छ कमन, मैले सबै काटिदिए। काटिदिसकेपछि कति रह्यो 4:3:1। यहाँ मैले कति लेखे त 4:3:1 इक्वल्स टु टोटल पनि दिनुपर्छ। त 4 र 3 7 1 8 हो। त्यसपछि फेरि के भनेको छ अर्को नम्बरमा छ, यतातिर ध्यानमा राखौं के भनेको छ, पावर कस्ट फर द मेसिन। त पावर कस्ट, पावर भनेको इलेक्ट्रिसिटी वा फ्युलहरु जुन हुन्छ त्यो भनेको मेसिनमा खर्च भएको छ। त मेसिनमा खर्च जब भएको छ भने चाहिँ केबाट त मेसिन कति घण्टा चलेको छ त्यसको आधारमा खर्च हुन्छ। जस्तै मानौ 1 घण्टा चलेको छ भने 1 घण्टामा फ्युल कति खायो त्यो हुन्छ, 2 घण्टा चलेको छ भने 2 घण्टामा। त जहिले पनि याद गर्नु जुन पावर एक्सपेन्सेस हुन्छ त्यो हामी केबाट क्याल्कुलेसन गर्छौं त मेसिन आवरबाट गर्छौं। त मेसिन आवरबाट गर्दाखेरि त्यहाँ के लेख्दिने त यहाँ जे लेखेको छ त्यही कुरा, त मेसिन आवर्स। त मेसिन आवरको क्याल्कुलेसन मैले अघि पनि भनेको थिएँ 2000 छ, 3000 छ र कति छ त 1000 छ। ध्यान दिनु है 2000, 3000, 1000। त 2000 इस्टु 3000 इस्टु 1000। यहाँ तीनवटा जिरो, तीनवटा तीनवटा सबै काट्दिउँ हो। त बाँकी कति रह्यो 2:3:1। यहाँ लेख्यो 2:3:1। यो सानो बनाउनुको कारण चाहिँ क्याल्कुलेटरमा धेरैचोटि थिच्नु नपरोस् भनेर, नत्र कुनै जरुरत छैन, जस्ताको त्यस्तै लेखिदिँदा पनि एउटै एन्सर आउने हो। भनेपछि कति 3, 2, 5, 1, 6। त्यसपछि लाइटिङ एन्ड हिटिङ भनेर दिएको छ। लाइटिङ एन्ड हिटिङ भनेको के हो त, जस्तै मानौ कि हाम्रो घरमा बिजुली बिल कतिको आउँदैछ त हामी कसरी भन्छौँ मेरो घरमा त 20 वटा फ्यान चल्दैछ रे, 10 वटा लाइट बलेको छ रे, हिटर चलिरहेको छ रे, के छ त सबै त्यो पोइन्ट्सको आधारमा हुन्छ। जति चलेको छ त्यसको आधारमा हाम्रो के आउँछ त लाइटिङ एन्ड हिटिङको बिल आउँछ। त यहाँ ध्यान दिउँ लाइट पोइन्ट्स छ दिएको, त लाइट पोइन्ट्स कति कति छ 8, 6, 2 भनेर दिएको छ। यहाँ हेरौँ है कति दिएको छ 8, 6, 2। यसलाई सानो बनाउन आएन छोड्दिनुस्, होइन भने सानो बनाउनुस्। यो 2 ले म सबैलाई डिभाइड गर्न पाएँ त 2 को भयो 4, यसले गर्दाखेरि 3 अनि यसलाई कति त 1। यहाँ मैले के को आधारमा लेखे त लाइट पोइन्ट हो। त कति कति छ त
4:3:1 इक्वल्स टु 4 3 7 1 8। अब यहाँ खर्च छ टोटल 20,000, त 20,000 अब ए डिपार्टमेन्टमा 4 को रेसियो छ, यसमा 3 को छ, अनि एसमा कति छ त 1 को छ। यसलाई डिस्ट्रिब्युसन गर्ने काम गरौँ त गर्दाखेरि कति हुन जान्छ 20 चोक 80 10,000, यहाँ कति हुन जान्छ त 10,000, त्यसपछि 20 तिया 60 र 8 ले डिभाइड गर्दाखेरि कति हुन्छ, कति हुन जान्छ त यसलाई फेरि यहाँ मल्टिप्लाई यसो गर्नुस् 20,000 इन्टु 4 डिभाइड बाइ 8 इक्वल्स टु 10,000, 20,000 इन्टु 3 डिभाइड बाइ 8 इक्वल्स टु 7,500, त्यसपछि फेरि 20,000 इन्टु 1 डिभाइड बाइ 8 इक्वल्स टु कति भयो त 2,500। त्यसरी नै यसको पनि गर्दै जानुस् त 30,000 इन्टु 2, त 30,000 इन्टु 2 इक्वल्स टु 60,000 डिभाइड बाइ 6, 6 भनेको कति त 10,000 हो, यहाँ कति लेखौं 10,000, फेरि 30,000 इन्टु 3 इक्वल्स टु कति भयो त 90, 90,000, 90,000 डिभाइड बाइ 6 इक्वल टु 15,000 हो, कति हुन जान्छ त यहाँ 15,000, यहाँ कति हुन गयो त 5,000। त्यसपछि चाहिँ यहाँ कति त भन्दाखेरि 10,000 इन्टु 4 भनेको 40 डिभाइड बाइ 8, 8 पंचे 40 5,000, त्यसपछि 10,000 इन्टु 3 30,000, 30,000 डिभाइड बाइ 8, 8 गरेपछि कति आउँछ 3750, 3750 यहाँ भयो, त्यसपछि यहाँ भयो कति 1250। अब के गर्नुस् त टोटल गर्नुस्, पहिला त टोटल गर्दाखेरि ध्यानमा राख्नुस् टोटल गर्नुभन्दा अगाडि क्वेशनमा सर्भिस डिपार्टमेन्टको बारेमा केही भनेको थियो है, केही नभन्दा यतिकै हामी जोडेर यहाँ तलतिर देखाइदिन्थ्यौं एन्सर हाम्रो ठिक छ। यदि सर्भिस डिपार्टमेन्टको बारेमा केही भनेको छ भने त्यो चाहिँ हेरौं। The service department has provided service to production department, मतलब सर्भिस जुन डिपार्टमेन्ट थियो त्यो सर्भिस डिपार्टमेन्टले कसलाई चाहिँ सर्भिस दिने काम गरेको थियो त प्रोडक्सन डिपार्टमेन्टलाई। त प्रोडक्सन डिपार्टमेन्ट कुन कुन ए र बी मा इन द पर्सेन्टेज अफ 60 and 40, मतलब जति उसको सँग जति क्यापेसिटी थियो त्यो क्यापेसिटीको आधारमा उसले के गर्यो त 60% ए लाई दियो सर्भिस, अनि 40% कसलाई दियो त बी लाई दियो। यसको आधारमा यहाँ हामी के गर्छौं त डिस्ट्रिब्युसन गर्छौं। त यहाँ लेखिदिन्छौं सर्भिस रेन्डर टु प्रोडक्सन डिपार्ट ए इज टु बी, ए र बी लाई दिएको छ त यसमा गिभन चाहिँ लेख्नुस्, यसमा लेखिराख्नु पर्दैन, यहाँले के लेखिदिनुस् त गिभन। त गिभन कति छ त 60 र 40 को रेशियो, त 6:4 इक्वल्स टु 10। अब टोटल यसको कति छ त्यो पहिला जोड्नुस्, त जोड्दाखेरि 5 र 2 7 7 1 8 8,250, त जति छ मैले टोटल गरेर जति छ त्यति मैले यहाँ लेखे 8,750, फेरि जोडिहालौं 5 र 2 7 7 1 8 8,750, अनि माइनसमा मैले देखाएँ किनभने यहाँको खर्चलाई हामी केमा डिस्ट्रिब्युट गर्दैछौं त ठ्याक्क ए र बी मा। त यहाँ कति आयो त जति यहाँ छ त्यति यहाँ लेख्दिन्छ 8,750। अब यसलाई यसमा डिस्ट्रिब्युट गर्नुस्, त डिस्ट्रिब्युट गर्दाखेरि कति कति आउँछ, यसमा आउँछ 5250 र यहाँ आउँछ कति त 3500। अब चाहिँ यति गरिसकेपछि के गर्नुस् त टोटल गर्नुस्, त यो नील भयो किनभने यहाँको सबै पैसा हामीले केमा ट्रान्सफर गर्यौं त ए र बी मा। अब जोडौं, त जोड्दाखेरि कति भयो 10 10 20 20 10 30 30,250, अनि यहाँ चाहिँ कति भयो 7 15 22 22 3 25 25 1 26 26 26 3 29 29 750 29 750, फेरि जोडौं एकचोटी 3 3 6 6 21 21 21 21 र 7 28 28 र यता 5 29 29 750, यो भयो हाम्रो के त यता टोटल हो। के लेखिदिनुस् यहाँ टोटल ओभरहेड वा टोटल कस्ट डिस्ट्रिब्युसन लेख्दा पनि भयो। त्यसपछि के भनेको थियो भन्दाखेरि टोटल ओभरहेड। अब बी नम्बरमा के भनेको छ भन्दाखेरि ध्यानमा राख्नुस्, यति काम हामीले गर्यौं, गरिसकेपछि बी नम्बरमा के भनेको छ ओभरहेड पर लेबर आवर अपोर्सनिङ द कस्ट अफ सर्भिस डिपार्टमेन्ट भनेर दिएको छ है। ओभरहेड भनेर यहाँ दिएको छ, त ओभरहेड जस्तै दिएको छ भने
ओभरहेडको लागि हामीलाई केबाट निकाल्न भनेको छ त? यहाँ ध्यान दियौँ, लेबर आवरबाट। त लेबर आवरबाट जस्तै दिएको छ भने लेबर आवर हामीसँग क्वेसनमा हुन्छ, छैन भने हामीले निकाल्नु पर्ने हुन्छ। यहाँ निकाल्दिन्छौँ के ओभरहेड पर लेबर आवर, बी नम्बरमा ओभरहेड पर लेबर आवर्स इक्वल्स टू टोटल ओभरहेड डिभाइड बाई लेबर आवर। ध्यान दिनु है, के चाहिँ त? लेबर आवर्स। अब यति गरिसकेपछि त डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी को निकालौँ। त ए को कति छ त? फर्मुला यही भयो, 30,250 डिभाइड बाई यसको कति छ? 1800। त्यसपछि छ अर्को बी को, त बी को भयो 29,750 डिभाइड बाई 1200। अब डिभाइड गर्नुस्, जति आउँछ त्यति हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। एउटाको छ 16.8 अनि एउटाको कति छ त? 24.8 पर लेबर आवर्स। रुपिसमा हुन्छ यतातिर, रुपिस भनेर मैले दिएँ। यति गरिसकेपछि हाम्रो के निस्किन्छ त? यसको ओभरहेड रेट हामीले के गर्छौँ त? ओभरहेड डिस्ट्रिब्युसन गर्ने काम चाहिँ गरिसक्यौँ। याद गर्नुस्, यसमा एउटै कुरा मोस्ट इम्पोर्टेन्ट छ, जुन चाहिँ यो बेसिस र रेसियो छ। यो तपाईँहरूको बुकमा पनि छ, त्यहाँबाट पनि पढ्नुस्। होइन भने तपाईँ प्र्याक्टिसमा जाँदै जानुभयो भने ठ्याक्क यादै भइहाल्छ। 7-8वटा म्याक्सिमम हुन्छ आइटमहरू, नत्र सबै त्यस्तै रिपिटेड क्वेसनहरू नै आइरहेको हुन्छ यस्तो कुराहरूमा। त्यो त्यसपछि यो सही मिल्यो भने सबै थोक ठिक छ। होइन भने अब मानौँ कि वेलफेयर हामीले मेसिन आवरमा क्याल्कुलेट गर्दा त टोटली रङ भयो, त्यत्तिकै रङ। किनभने मान्छेले पनि भन्छ यो बेवकुफै हो। किन त? क्यान्टिन भनेको छ अनि लेखिदिएको छ मेसिन। मेसिनमा मेसिनले कहीँ खाना खान्छ? नास्ता खान्छ? खाँदैन नि त। क्यान्टिनको खर्च कसरी? त्यसलाई मेसिन त भनेको पावर युज गर्छ, त पावर एक्सपेन्सेस हुँदैन। त्यसरी चाहिँ हामीले डिस्ट्रिब्युसन गर्ने काम चाहिँ गर्छौँ। ल, आजको लागि धेरै धेरै धन्यवाद।